पृथ्वीनारायण शाहबाट सुरु भएको नेपालको एकीकरण प्रक्रिया र त्यसले अपेक्षा गर्ने सुधार कार्यहरू सुयोग्य उत्तराधिकारीहरूको अभावले गर्दा अपुरै रहेका थिए। राजा प्रताप सिंह शाहपछिको दरबार स्वयं षड्यन्त्रको गतिविधिको केन्द्र भएको थियो। पृथ्वीनारायण शाहपछि एकीकरणमा योगदान गर्ने बहादुर शाह देश निकाला गरिए भने प्रधानमन्त्री जनरल भीमसेन थापा 30 वर्षको मुख्तियारीपछि षड्यन्त्रको शिकार बने। थापाको अवसानपछि नेपाल फेरि अस्थिरताको बाँसमा गाडियो। राज्य सञ्चालनमा राष्ट्र अध्यक्षको दुर्लभताका कारण महत्त्वाकांक्षी नारीहरूको भूमिका बढ्दै गयो। त्यतिन्जेलसम्म थापा र पाण्डे भारदारहरूको आलो पालो प्रभुत्व जमाइसकेको अवस्था थियो। त्यसपछि कुँवरहरूको पनि नेपाली राजनीतिमा प्रवेश भयो। त्यसको नेतृत्व महत्त्वाकांक्षी जङ्गबहादुर कुँवरले गरेका थिए। त्यसबेला उनको पद मात्र कप्तानको थियो। राज्य सत्ताको डोरी महारानी राज्यलक्ष्मी देवीको हातमा रहेको बुझेका जङ्गबहादुर उनको विश्वास पात्र बन्न चुकेनन्। महारानीको विश्वास कमाउने बाटोमा उनका साख्यै मामा माधवर सिंह थापा तगारो बनेका थिए। स्वयं महारानीले आफ्नो छोरा रणेन्द्रलाई युवराज विराज बनाउने ध्येयपूर्ति गर्न भारतमा आत्मनिर्वासनमा बसेका थापालाई स्वदेश फर्काएर प्रधानमन्त्री बनाएकी थिइन्। तर उनले महारानीको स्वार्थ अनुरूप चल्न नमानेकोले उनी राज्यलक्ष्मीको कोप भाजन बनेका थिए। यस्तो स्थितिमा जङ्गबहादुर कुँवरका लागि अनुकूल बन्यो। राजकाजको कुनै अत्यावश्यक कामका लागि भनेर हनुमान ढोका दरबारमा महारानी समक्ष बोलाइएका प्रधानमन्त्रीलाई नजिकैबाट टाउकोमा गोली हानेर जङ्गबहादुरले मारिदिए र भोलिपल्टै जर्नेल भए। यसरी सत्ता राजनीतिको भर्याङमा उनको दरिलो पहिलो खुड्किलो टेकेको पाइन्छ। माधवर सिंहको हत्याको 4 महिनापछि जर्नेल जङ्गबहादुरले महारानीको अत्यन्त विश्वासपात्र जर्नेल गगन सिंहको हत्या गरे। राज्यलक्ष्मीलाई आफ्नो प्रभाव पार्न गगन सिंहको हत्याको दोष दरबारका प्रभावशाली रहेका काजी थापा र पाण्डे चौतारिया खलकका भारदारहरूमाथि लगाउन अत्यावश्यक थियो। यसका लागि महारानीको सनकबाट मचाइएको त्यस हत्याकाण्डमा जङ्गले प्रधानमन्त्री चौतारिया फतेजङ शाह लगायतका 55 जना उच्च पदस्थ अधिकारीहरूको हत्या गराए। यो हत्याकाण्डलाई कोत पर्वको नामले चिनिन्छ। महारानी राज्यलक्ष्मीबाट कोतको अन्त्यमा 1903 सालमा जङ्गबहादुर कुँवर 29 वर्षको उमेरमा प्रधानमन्त्री तथा फौजका सेनापति बनाइए। शक्तिशाली जङ्गले महारानीको महत्त्वाकांक्षालाई लत्याइदिए। महारानीले विश्वासघाती जङ्गलाई मार्न उनका शत्रुहरूको समर्थनबाट षड्यन्त्र रचिन्। भण्डारखाल पर्वको नामले बदनाम त्यो काण्ड झन् जङ्गका लागि खुँदो भयो। उनले बाँकी बचेका आफ्ना प्रभावशाली विरोधीहरूलाई राज्यको विरुद्धमा षड्यन्त्रमा भाग लिएको आरोपमा मारे। स्वयं राजा राजेन्द्र विक्रम र महारानी राज्यलक्ष्मीलाई बनारस लखेटिदिए। शाह राजाहरू त्यसपछि वस्तुतः सत्ताहीन भए। आफूलाई र आफूले तय गरेका रोलवाला शासकहरूलाई जङ्गबहादुरले कास्की तथा लमजुङका महाराजाहरूको पदवीले विभूषित गराउने नियम बसाले। तर जहानीय शासनको सूत्रपात गरेको भए तापनि वस्तुगत रूपमा जङ्गबहादुरले शासनकाल नेपाल राज्यलाई बलियो बनाउने ध्येयप्रति नै लक्षित हुन पुग्यो। आफ्नो पारिवारिक शासनलाई दिगो बनाउन जङ्गबहादुरले चलाएका आन्तरिक र बाह्य नीति अन्ततोगत नेपालकै एकीकरण र सुदृढताको लागि हितकारी भए। सुगौली सन्धिमा नेपालको निकै ठुलो भूभागलाई भारतमा इस्ट इन्डिया कम्पनीको नामले स्थापित अङ्ग्रेज शासनले कब्जा गरेको थियो। जङ्गबहादुरलाई त्यो घटनाबाट चोट नपरेको हुन सक्दैन थियो। अत उनी अङ्ग्रेज शासनहरूसँग मित्रताकै नीति लिएर नेपाललाई अङ्ग्रेज अधिपत्यबाट बचाउने ध्येयमा लागे। अत सन् 1857 भारतका जातीय राजा रजौटाहरूले मुलुकबाट अङ्ग्रेज शासनलाई भगाउन चलाएको सशस्त्र सङ्घर्षले जङ्गबहादुरलाई प्रभावित गर्न सकेन। बरु राष्ट्रिय हितको दृष्टिकोणबाट अग्रसर भएर उनले अङ्ग्रेजको सहायता गर्ने उद्देश्य लिए र उनले अङ्ग्रेज कम्पनी सरकारलाई फौजी सहायता पनि दिए। फलस्वरूप भारतमा उठेको सशस्त्र सङ्घर्षलाई सन् 1858 अङ्ग्रेज कम्पनी सरकारले नियन्त्रणमा लिएर विद्रोह समाप्त गर्यो। सन् 1860 हिन्दुस्तानी बेलायती सरकार र नेपाल सरकारका बीचमा भएको सन्धिमा जङ्गबहादुरले दिएको फौजी सहायताबाट खुसी भएको अङ्ग्रेज सरकारले नेपाललाई बाँके पर्दिया, कैलाली र कञ्चनपुर नयाँ मुलुक भन्ने नाम दिएर 4वटा जिल्लाहरू फिर्ता गर्यो। अर्कोतिर उनले भारतबाट आएका मुख्य राजनीतिक शरणार्थीहरूलाई नेपालमा शरण पनि दिए। तिनलाई फर्काउन अङ्ग्रेज सरकारले दिएको दबावलाई समेत उनले व्यवस्था गरिदिए। यति मात्र होइन, उनले नेपालमा अङ्ग्रेज शासनलाई गोर्खा फौज भर्ती केन्द्र खोल्न पनि अनुमति दिएनन्। अङ्ग्रेजका सामरिक मित्र हुँदाहुँदै पनि जङ्गबहादुरले काठमाडौँ लैनाचौर स्थित बेलायती रेजिमेन्ट र उनका केही सहायकहरू बाहेक अन्य अङ्ग्रेजको उपस्थित देशमा कहिले हुन दिएनन्। यहाँ भएकाहरूमाथि पनि कडा निगरानी राखे।
यसरी अङ्ग्रेजहरू भारतमा जस्तै नेपालमा पनि फुट गराएर राज गर्ने कूटनीतिबाट वञ्चित हुन पुगे। जङ्ग शासनको यो विशेषता विक्रमसम्म 2007 सालसम्म कायमै थियो। आफ्नै सन्तानहरूको 104 वर्षे जहानीय क्रूर शासनले नै होला जङ्गबहादुरको कार्यले नेपालको इतिहासमा पाउनै पर्ने एक अद्वितीय देशभक्तको मान र मर्यादा पाउन नसकेको देखिन्छ। वास्तवमा अङ्ग्रेज शासकबाट नेपालको स्वतन्त्रता बचाउने पृथ्वीनारायण शाहपछि जङ्गबहादुर नै हुन् भन्नुमा आपत्ति नहोला। पृथ्वीनारायण शाहको पालोदेखि बेलायती इस्ट इन्डिया कम्पनी सरकारले नेपाल पनि कब्जा गरेर हिन्दुस्तानी साम्राज्यमा गाभ्ने रणनीति चलाएको थियो, तर त्यसमा सफलता हुन भने सकेको थिएन। सन् 1850 सम्म पनि चलेको यो रणनीति बुझेका जङ्गबहादुरले शत्रुलाई मित्र बनाउन नसके पनि तटस्थ बनाउने नीति आफ्नो देशभन्दा धेरै बलियो र ठुलो बेलायती कम्पनी सरकारप्रति सुरु गरे। जङ्गबहादुरका आफ्नै जहानीय सहयोगीहरूले पनि बुझ्न नसकेका वा मन नपराएको पनि हुन सक्ने यस नीतिलाई उनले दृढताका साथ लागू गरे भन्नु पनि असत्य नहोला। जङ्गबहादुरको दूरदर्शिताको यो भन्दा ठुलो उदाहरण अर्को हुनै सक्दैन। शासन सत्तामा आफ्नो पुरै नियन्त्रण राख्नुका साथसाथै जङ्गबहादुरले निजामती तथा फौजी कार्यहरूमा अनुशासन र सुचारूपन ल्याउने दृष्टिबाट वार्षिक पजनी र थमौती प्रथा चलाए। स्वयं श्री 3 महाराज मुनिका चिफ साहेबदेखि लिएर साधारण कर्मचारीसम्म पनि यो नियम अन्तर्गत पर्दथे। लिखित कानुन मुलुकी ऐन लागू गराए, जग्गा जमिनको श्रेष्ठता लाग्ने मोठ व्यवस्था गरे तथा ऐनखाना, किताबखाना र भन्सार अड्डा स्थापित गर्न लगाए। उनले नेपालको प्रशासनलाई आधुनिक बनाउने कार्यको थालनी गरे। षड्यन्त्र, हत्या, शिकार र आइमाईका औधी प्रेमीका रूपमा पनि जङ्गबहादुर चिनिन्छन्, तर नेपालको इतिहासमा नकारात्मक रूपमा चित्रित भए पनि उनी ऐतिहासिक परिस्थितिले पैदा गरेको एक कर्मठ र प्रतिबद्ध नायक हुन् भन्ने कुरामा दुईमत हुनै सक्दैन। नेपालको भूमिमा 4 जिल्लाहरू पुनः एकीकरण भएपछि जङ्गबहादुरले मुलुकको सीमा संरक्षणका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको 10 गजा नामक तटस्थ इलाकाभरि जङ्गे पिलर बनाउन लगाए। यो दूरदृष्टिको कदम थियो। दुर्भाग्यवश नेपालका आधुनिक शासकहरूका कारण आज यो सीमा हाम्रो दक्षिण छिमेकीको वक्र दृष्टिमा परेर 50औं स्थानमा मिचिएको छ। कतिपय स्थानमा जङ्गे पिलरलाई भारतीय भूमिभित्रै पारिएको छ भने कतिपय स्थानमा त्यसलाई भत्काइएको छ। सन् 1846 को सेप्टेम्बरमा देशका प्रधानमन्त्री तथा प्रधान सेनापति बनेको झन्डै 4 वर्षपछि जङ्गबहादुरलाई बेलायतको सरकारले सरकारी यात्रा गर्न निम्तो दियो। उनी नेपालका महाराज धिराजका सर्वाधिकार सम्पन्न प्रतिनिधिका रूपमा सन् 1850 जनवरी 15 मा आफ्ना 2 भाइ कर्णेल जगतजङ शमशेर र कर्णेल धीर शमशेर लगायतका अन्य भारदारहरूसँग बेलायत गए। उक्त टोलीमा अन्य अफिसर, अङ्ग्रेजी भाषा बोल्न सक्ने 2-3 जना मान्छे, 52 र नोकर चाकरहरू गरी जम्मा 40 जनाको दफा थियो। जङ्गबहादुरले त्यति बेला बेलायत र फ्रान्सको राजकीय भ्रमण गर्नु पनि उल्लेखनीय घटना थियो। यसअघि एसियाको कुनै पनि भूभागबाट यस्तो सर्वाधिकार सम्पन्न विदेशी अतिथिले बेलायत जस्तो एकमात्र विश्व शक्ति राष्ट्रको भ्रमण गरेको थिएन। बेलायतकी शक्तिशाली एवं चतुर साम्राज्ञी महारानी भिक्टोरियाले जङ्गबहादुरसँग सन् 1850 को जुन 19 देखि 25 सम्म गरी 4 पटक भेटवार्ता गर्नुलाई एक सम्मानयोग्य राजनीतिज्ञका रूपमा जङ्गबहादुरको कौशलताको परिचय दिन्छ। बेलायतको यात्राबाट फर्केपछि जङ्गबहादुर अङ्ग्रेजको तामझाम र समृद्धि सामु बिके भने केही इतिहासकारहरू भन्छन्, तर डाक्टर केसी भन्छन् जङ्गबहादुरले इङ्ल्यान्डको सफरबाट धेरै कुराहरू सिकी, ती कुराहरू नेपालमा मिलेसम्म लागू गरे। बेलायतको सामाजिक जीवनमा धेरै कुराहरू आफूले सिकी र त्यहाँको अनुशासित जीवन पद्धतिदेखि त्यस्तै समाज र जीवन आफ्नो देशमा पनि बनोस् भन्ने कल्पना गरे। नेपालको जङ्गी कानुन तथा ऐनमा धेरै सुधार ल्याई सन् 1853 डिसेम्बर 19 देखि मुलुकी ऐनको नाउँमा लागू हुने गरी लिखित रूपमा ऐन कानुन दिने उनी नै नेपालका पहिला शासक हुन्। त्यस्तै गरी सैनिकमा पनि सुधार गरी हतियार बनाउने कल कारखानाहरू सुरु गरे। गोलीगट्ठा र बारुद बनाउने काम पनि आफ्नै देशमा सुरु गरेका हुन्। जङ्गबहादुर अङ्ग्रेज सभ्यता र उपलब्धिबाट निश्चय नै प्रभावित भएका थिए, तर त्यसको सदुपयोग उनले देशको गुमेका भूभागहरूको केही अंश मुलुकमै फर्काउने र देशको साथ सिमानाको सुव्यवस्था गर्ने 10 गजा निर्माणद्वारा पनि गरे। बेलायतको सफल भ्रमणपछि फ्रान्सको पनि भ्रमण गरी जङ्गले राजधानी पेरिसमा ठूलो सैनिक समारोहमा भाग लिएर दुवै भ्रमणबीच सन्तुलन ल्याउन खोजेको देखिए तापनि उनी मूलतः अङ्ग्रेजप्रति मित्रता नै लाभदायक हुने कुरामा विश्वस्त देखिन्थे।
नेपालको इतिहासमा सत्ता प्राप्तिका व्यूह रचनाकार, योग्य प्रशासक, सुधारक, देशको प्रभुत्व एवं क्षेत्रीय अशिक्षणताका क्रमश संरक्षक, कुशल राजनीतिज्ञ, प्रभावशाली राजनीतिज्ञ थिए जङ्गबहादुर।